हेलो एभ्रिवान, आजको यस भिडियोमा चाहिँ हामी जाभास्क्रिप्टको कम्प्लिट ट्युटोरियलको सिरिज सुरु गर्छौँ है त। यो चाहिँ प्लेलिस्ट 1 भयो। यसमा चाहिँ हामी बेसिकहरू सबै नै हेर्छौँ है त जाभास्क्रिप्ट ल्याङ्ग्वेजको। अब यो पार्ट 1 मा चाहिँ फर्स्टमा हामी के हेर्छौँ आजको यस भिडियोमा भन्दाखेरि चाहिँ आजको यस भिडियोमा चाहिँ हामी हेलो वर्ल्ड प्रोग्राम हेर्छौँ है त, बेसिक प्रोग्राम हेर्छौँ। त्यसको लागि के गर्ने भन्दाखेरि कुनै पनि नोटप्याड अथवा कुनै पनि भिजुअल स्टुडियो कोड भयो, सबलाइन भयो, जुनमा युज गर्दा नि भयो है त। यसमा कन्ट्रोल एस थिच्ने होइन, सेभ गर्दाखेरि चाहिँ के भनेर सेभ गर्ने भन्दाखेरि जे नाम दिँदा पनि भयो है। जस्तै ल मैले स्क्रिप्ट डट जेएस भनेर दिएँ है त। डट जेएस भनेको चाहिँ यसको एक्सटेन्सन भयो है, जाभास्क्रिप्टको चाहिँ यसरी लेखिन्छ है। अब यसपछि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि फर्स्ट प्रोग्राम जुन चाहिँ हामी लेख्छौँ है त हेलो वर्ल्ड, त्यसको लागि चाहिँ के गर्न सक्छौँ भन्दाखेरि कन्सोल डट लग गर्ने है त। अनि त्यसपछि हेलो वर्ल्ड भनेर लेखौँ। ल अब यसको आउटपुट कता आउँछ हेरौँ है त। अब यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि HTML पनि लिङ्क गर्नुपर्छ है। त्यसको लागि के गरौँ भन्दाखेरि एउटा HTML फाइल बनाऊँ, index.html भनेर। अब यसमा बेसिक HTML को ट्याग यसरी लेख्न पर्यो है। अनि यो हेडभित्र चाहिँ हामी स्क्रिप्ट भनेर लेख्छौँ र स्क्रिप्टभित्र चाहिँ यता SRC भनेर सोर्स एउटै फोल्डरभित्र हुनुपर्छ है त। एउटा फोल्डर बनाउने, त्यो भित्र HTML पनि हुनु पर्यो, जाभास्क्रिप्टको यसरी अर्को पेज पनि हुनु पर्यो। तर यस्तो गाह्रो हुन्छ भने चाहिँ हामी के पनि गर्न सक्छौँ भन्दाखेरि अहिले HTML नर्मल HTML पेज बनाउने, त्यसको तल स्क्रिप्ट भनेर यसरी लेख्ने। अब यो भित्र कन्सोल डट लग, अब यसमा लेख्ने हेलो वर्ल्ड ल है त। अब यो रन गर्नको लागि चाहिँ म के गर्छु भन्दाखेरि यो जुन HTML बनाएको पेज छ नि यसलाई चाहिँ ओपन गर्छु है त। अब यहाँ विन्डोमा त आएको छैन यो हामीले हेरेको डकुमेन्टमा, तर हामीले यता गएर यसरी हेऱ्यौँ भने चाहिँ यहाँ हेलो वर्ल्ड भनेर यसरी आउँछ है त। अब अर्को मेथड भनेको चाहिँ के हो भन्दाखेरि डकुमेन्ट डट राइट है त। डकुमेन्ट डट राइट यसको एकदम डिफ्रेन्ट छ है कन्सोल डट लग र डकुमेन्ट डट राइटको। ल यसले चाहिँ ठ्याक्कै यो डकुमेन्ट पेजभित्र HTML पेजभित्र चाहिँ यसले के गर्छ त डिस्प्ले गराउँछ। यता गएर हामीले एलिमेन्टमा गएर हेर्ने हो भने पनि यता हेरौँ है त। HTML पेज भयो, त्यसपछि यो कता आइरहेको छ भन्दाखेरि यता दिइरहेको छ है त। यसरी बडीको तलनिर यसरी दिइरहेको छ। ल अब यसपछि हामी के हेर्छौँ भन्दाखेरि अरू तरिकाहरू भन्दा अरू तरिका पनि छ है डिफ्रेन्ट। जस्तै अलर्ट गऱ्यौँ भने चाहिँ ल के आउँछ भन्दाखेरि यसरी माथि अलर्ट बक्स अपियर हुन्छ। अब यति नै तरिका हो है। अब यस भिडियोमा चाहिँ हामी यति नै हेर्छौँ र अब नेक्स्ट भिडियोमा चाहिँ हामी के कभर गर्छौँ भन्दाखेरि इन्ट्रोडक्सन टु भेरिएबल, अनि त्यसपछि रुल फर नेमिङ भेरिएबल है त।